नमस्कार। आजको जनचासोमा नेपाली जनमानसमा एउटा संशयपूर्ण एउटा आशंका उत्पन्न भएको छ। राष्ट्रपतिबाट जारी भएको अध्यादेश, नागरिकता सम्बन्धी अध्यादेशले अब के हुने हो? यो अध्यादेशले नेपालको अवस्था के हुने हो? नेपालमा वास्तविक नेपालीहरू अल्पमतमा पर्ने अवस्था विकसित गराउने यो अध्यादेश निसन्देह रूपमा नेपालको राष्ट्रियतामाथि सांघातिक प्रहारको रूपमा साबित हुनेछ भन्ने कुरा हामी आकलन गर्न सक्छौं। यो अध्यादेश अर्थ विधेयकको रूपमा धेरै पहिले नेकपा माओवादीले जनयुद्ध सुरु गरेकै बेला संसदबाट पारित गरेर अगाडि बढाउने प्रयास भएको थियो। त्यही अध्यादेशको निरन्तरता हो यो। संसदमा विचाराधीन अवस्थामा रहेको थियो, संसदबाट यो पारित हुन सकेको थिएन। यो अध्यादेश अर्थ विधेयकको रूपमा तत्कालीन अवस्थामा नेपाली कांग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले संसदबाट पारित गरेर लालमोहरका लागि तत्कालीन राजा वीरेन्द्र समक्ष नारायणहिटी दरबारमा पठाएका थिए। तर राजा वीरेन्द्रले त्यो विधेयकलाई अर्थ विधेयकको रूपमा स्वीकार गर्न नसकेर परामर्शका लागि सर्वोच्च अदालतमा पठाउनु भएको थियो। सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकका रूपमा स्वीकार गर्न नसकिने परामर्श राजा समक्ष पठाएपछि राजा वीरेन्द्रले त्यो विधेयक संसदमा फिर्ता पठाउनु भएको थियो। नागरिकता विधेयककै रूपमा पारित गरेर लालमोहरका लागि पेश गर्नुपर्ने अवस्था सृजना भयो। त्यस अवस्थामा नेपाली कांग्रेस र नेकपा एमालेलाई तत्कालीन अवस्थामा जनयुद्धमा गएको नेकपा माओवादीले सडकबाट, जंगलबाट खबरदारी गरिरहेको थियो, खबरदार राष्ट्रघाती नागरिकता विधेयक पारित नगर भनेर। त्यही कारणले पनि नागरिकता विधेयक पारित हुन सकेको थिएन। एकातिरबाट राजाले रोकेका थिए, अर्कोतिरबाट माओवादीको जनयुद्धको रापले त्यो विधेयकलाई पारित हुनबाट रोकेको थियो। नेपाली कांग्रेस र नेकपा एमालेले पारित गरेरै अगाडि बढाउन चाहेको त्यो विधेयक अहिले केपी ओली प्रधानमन्त्री रहेको अवस्थामा, संसद विघटन गरेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको छ। यो नागरिकता विधेयक त्यही विधेयक हो जुन विधेयकको जमेर विरोध नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले पनि गर्नुभएको थियो। राष्ट्रियताका प्रखर वक्ता देखिनुभएका मदन भण्डारीले टनकपुर सम्झौताको सन्दर्भमा संसदमा 8 घण्टासम्म रोस्ट्रम घेराउ गरेर आफ्नो राष्ट्रियताको छवि देखाएको कुरा मैले यसअघि पनि चर्चा गरिसकेको छु। आज उनै मदन भण्डारीका उत्तराधिकारीका रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहेको अवस्था छ भने मदन भण्डारीको पत्नी यो देशको राष्ट्रपति रहेको अवस्था छ। यो अवस्थामा नेपालको स्वाधीनतामाथि, नेपालको राष्ट्रियतामाथि, नेपालको सार्वभौम अखण्डतामाथि सांघातिक प्रहार गर्न सक्ने त्यो नागरिकतालाई अध्यादेशको रूपमा ल्याइएको छ। यो नागरिकताले नेपाललाई विखण्डनको प्रारूप तयार पार्ने निश्चित देखिन्छ। यो नागरिकता एमसीसी को निरन्तरता हो।
जसरी एमसीसी अमेरिकाले ल्याउन खोजेको एमसीसी पनि भारतको स्वार्थमा देखिएको छ। यो नागरिकता अध्यादेश पनि भारतकै स्वार्थमा देखिएको छ। केपी ओलीको सरकार टिकाउनको लागि भारतीय दूतावासमा पटक पटक मन्त्रणा गर्न गएका जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोले के मन्त्रणा गरेका रहेछन् भन्ने कुराको परिणामको रूपमा यो अध्यादेश आइपुगेको छ। भारतले आफ्नो स्वार्थमा नेपालमा एमसीसी ल्याउन खोजेको छ। भारतको गोरखपुरमा विद्युत भण्डारण गृह निर्माण गर्ने त्यस एमसीसी को लक्ष्य रहेको छ। नेपालबाटै विद्युत उत्पादन गरेर त्यो विद्युतको भण्डारण गोरखपुरमा गरिनुको मनसाय के हो? यसबाट प्रष्ट हुन्छ नेपालको जलसम्पदा सम्पूर्ण रूपमा भारतको कब्जामा जाँदैछ। भारतले नेपालका सबै नदीहरू कब्जा गरिरहेको छ। नेपालका जुन व्यक्तिहरू प्रधानमन्त्रीमा रहेका हुन्छन् ती प्रधानमन्त्रीमा रहेका व्यक्तिहरूलाई आफ्नो प्रभावमा पारेर भारतले सबै नदीहरू कब्जा पारिसकेको छ। कोशी, गण्डकी, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो लगायतका नदीहरू नेपालका प्रधानमन्त्रीहरूबाटै भारतको कब्जामा गइसकेका छन्। अब बाँकी रहेका साना तिना नदीहरूबाट जति पनि विद्युत शक्ति उत्पादन भएको हुन्छ त्यो विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने योजनाका साथ एमसीसीले आफ्नो सडक सञ्जाल र विद्युत एक्सटेन्सनको योजना बनाएको छ। त्यसकारण यो एमसीसी को योजना र भारतको स्वार्थमा आउन खोजेको यो नागरिकता अध्यादेश आइसकेको यो नागरिकता अध्यादेश लगभग एउटै लक्ष्यका साथ गइरहेका छन्। यी दुवै चिजले नेपालको सार्वभौम सत्तामाथि प्रहार गरेका छन्। नागरिकता अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेपछि यो नागरिकता अध्यादेशलाई खारेज गराउन ओलीको विपक्षमा राजनीति गरिरहेका नेपाली कांग्रेस, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा एमालेकै अर्का ओलीका समानान्तर नेताका रूपमा देखिएका माधव कुमार नेपाल, यी चारजनाले सर्वोच्च अदालतमा अध्यादेश खारेजीको लागि रिट दायर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो सबैभन्दा महत्त्वपूर्ण परीक्षणको घडी उहाँहरू सामु उभिएको छ। उहाँहरूले जुन राष्ट्रवादको कुरा गर्नुहुन्छ त्यो राष्ट्रवादको परीक्षण यति बेला आइपुगेको छ। तर निसन्देह रूपमा ठोकुवा साथ भन्न सकिन्छ यो नागरिकता अध्यादेश उहाँहरूको समेत मिलोमतोमा विद्या भण्डारीले अध्यादेशको रूपमा जारी गरेको हो भन्ने निष्कर्षमा पुग्न सकिन्छ। किनभने एमसीसी पारित गर्न उहाँहरू तयार हुनुहुन्छ। संकल्प प्रस्तावबाटै संसदबाट पारित गर्ने योजनामा उहाँहरू हुनुहुन्छ। त्यसैगरी नागरिकता विधेयकलाई पनि संकल्प प्रस्तावबाटै पारित गर्ने योजना बनिसकेको अवस्था थियो। सबैका नाडी छामेर प्रधानमन्त्री केपी ओलीले अध्यादेशका रूपमा नागरिकता विधेयक सार्वजनिक गरेका छन्। यो नागरिकता विधेयकले अंगीकृत नागरिकता प्राप्त गरेका सबैलाई नेपालको हरेक तहमा पुगेर शासन सत्ता कब्जा गर्ने अधिकार प्रत्यार्जन गरेको छ। त्यसैगरी नेपाली चेली जसले विदेशी नागरिकसँग बिहे गरेकी हुन्छन् र विदेशी नागरिकबाट सन्तान उत्पादन भएका हुन्छन् र ती सन्तानका बाबु बेपत्ता भएका हुन्छन् अथवा ती चेली पतिविहीन भएकी हुन्छन् भने ती चेलीबाट जन्मिएका
विदेशीका सन्तानहरूले पनि नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान यस अध्यादेशमा राखिएको छ। यसरी नेपालको जनसङ्ख्या बढाउने, खास गरेर खुला सिमाना रहेको देशमा खुला सिमानाका कारणबाट विभिन्न व्यवसायमा, विभिन्न व्यापारहरूमा, विभिन्न पेसामा खुला सिमाना पारीबाट आउने नागरिकहरूले यहाँका चेलीबेटीहरूसँग सम्बन्ध कायम गरेर सन्तान उत्पादन गरेर ती सन्तानहरूलाई लावारिस छोडेर यतातिरको नागरिक बनाउने वातावरण सिर्जना गरिरहेको छ। हामी कल्पना गरौँ, भारतको जनसङ्ख्या 1% मात्र नेपालमा थपिने हो भने त्यो जनसङ्ख्याको चाप नेपालमा कति पर्छ। यसरी नेपालमा नेपालीहरूलाई नै, वास्तविक नेपालीहरूलाई नै अल्पमतमा पारेर भारतले नेपाललाई आफ्नो कब्जामा लिने प्रयास स्वरूप यो नागरिकता अध्यादेश आइपुगेको छ। यो नागरिकता अध्यादेशको धेरै लामो अवधिदेखि अभ्यास भइरहेको छ। यो अभ्यास अहिलेसम्म सफल हुन सकेको थिएन। यसपटक प्रधानमन्त्री केपी ओलीको सत्ता सङ्कटमा परेको बेलामा यो जारी हुन पुगेको छ। यसको विरोध देशभक्त नेपालीहरूले जमेर गर्नुपर्छ। यसलाई खारेज गराउनको निम्ति नेपाली जनता सडकमा आन्दोलित हुनुपर्ने अवस्था आइपुगेको छ। अहिले संसारलाई कोरोनाले प्रभावित पारिरहेको छ। नेपाल पनि कोरोना संक्रमणबाट पीडित छ। नेपाली जनता घरभित्र बस्न बाध्य भएका छन्। सडकमा निस्कनु पर्ने अवस्थामा जनतालाई त्यो बाध्यता छ, सडकमा निस्कन हुँदैन। सरकारले स्वयं पनि निषेधाज्ञा जारी गरेको छ। जनतालाई निषेधाज्ञा जारी गरेर घरभित्र थुनेर यो राष्ट्रघाती नागरिकता अध्यादेश सरकारले ल्याएको छ। अब तराई क्षेत्र लगायत विभिन्न जिल्लाहरूबाट विदेशीहरूले, खास गरेर भारतीय नागरिकहरूले नागरिकता प्राप्त गर्ने, नक्कली आमा बनाएर पनि नागरिकता प्राप्त गर्ने वातावरण विकसित गराइएको छ। यसले गर्दा नेपालको जनसङ्ख्या बढेर जाने र नेपालमा विदेशीहरूको बहुमत हुने, विदेशीहरूको बाहुल्यता हुने, नेपालीहरू अल्पमतमा पर्ने अवस्था सृजना भएको छ। नेपाली जनताले समयमै खबरदारी गरेर अहिले केपी ओलीको नेतृत्वको सरकारलाई ठिक ठाउँमा ल्याउन नसक्ने हो भने देश गम्भीर दुर्घटनामा पर्ने अवस्था विकसित भइरहेको छ। हामी सचेत बनौँ, खबरदारी गरौँ। यो निर्देशित तन्त्रले नेपाललाई बर्बाद बनाउँदैछ। निर्देशित तन्त्रको विकल्प खोजौँ, विकल्प रोजौँ। विकल्पका निम्ति राजनीतिक दलका नेताहरूलाई दबाब सृजना गरौँ। प्रत्येक पार्टीका देशभक्त नेता कार्यकर्ताहरूले आफ्ना पार्टीका माथिल्लो तहका नेताहरूलाई राष्ट्रिय स्वाधीनताको बारेमा खबरदारी गरौँ। सर्वत्र खबरदारी जरुरी छ। अन्यथा नेपालीहरूको नरहने अवस्था सृजना भइरहेको छ। आजलाई यति मात्र। धन्यवाद।